चीनले पनि नेपालको 7 जिल्ला नै कब्जा गरेको छ। परराष्ट्र मन्त्रालय किन मौन छ? नेपालबाट भारतको सेवा सुविधा लिनेको संख्या लगभग 50 देखि 55 लाख छन्। यसै तथ्याङ्कलाई आधार मान्दा हाम्रो देश कसरी फिजी बन्ने भयो? के बिग्रिया थियो त्यो चेलीहरू जसले हामी बिहा गरेर ल्याउँछौँ त्यसले के बिगारिया थियो? कोशी, गण्डकी, महाकाली, पञ्चेश्वर जति नदी नाला खोला तिनीहरूले नै बेचेका हुन्। हाम्रो संस्कृतिमा चाहिँ जब बुहारी लाइन्छ, सिन्दूर दान हुन्छ, 7 फेरा लिन्छ, त्यसपछि त्यसलाई हामी अर्धाङ्गिनी मान्छौँ, आधा अङ्ग मान्छौँ। तर त्यसमाथि चाहिँ यो प्रहार भएको छ। यातायात भत्ता बैठक नभएको दिन कुनै पनि सांसदले पाउँदैन। अनि जतिवटा बैठक भए पनि एउटा मात्रै यातायात भत्ता दिने हो, त्यो पनि आफूले गाडी व्यवस्था गरेर आउनेहरूलाई। अनि गाडी व्यवस्था हुँदाखेरि कसले दिन्छ यातायात भत्ता? कहाँबाट पाउनुभयो यो इन्फर्मेसन? उहाँहरूले भन्नुहुन्छ कर्मचारीबाट पाएको। मेरो प्रश्न छ संसद सचिवालयमा, सांसदलाई थाहा हुँदैन तपाईँहरूले कुन कुन पैसा कति कति कसरी जम्मा गर्नुहुन्छ भन्ने कुरा त्यहाँ सांसदकोमा? यदि यो वैधानिक होइन, दिन मिल्दैन र गाडी दिएको सांसदलाई यदि यातायात व्यवस्था दिन मिल्दैन भनेदेखि किन पठाएको ब्याङ्कमा? अनि मिल्दैन भने पठाएको भने किन पठाएको? पठाएको छैन भनेदेखि फेरि के को हल्ला हो? अनि कसरी पत्रकारहरूले लेख्छन् कर्मचारीले भने भनेर? यो कुरा यो सांसदहरूको हुर्मत लिने काम र सांसदहरूको जनताप्रतिको विश्वास, जनताले सांसदलाई गर्ने विश्वासलाई विश्वासघात गराउने काम, दूरी बढाउने काम नगरौँ। 60 सालमा सशस्त्र द्वन्द्व, मधेस आन्दोलन विभिन्नलाई को पछि चाहिँ जो एउटा राष्ट्रिय सहमति भएर नागरिकता सम्बन्धमा नागरिकता विधेयक एउटा नागरिकता कानुन बनाएको थियो, त्यसलाई चाहिँ 2/3 झन्डै 2/3 को अहंकार र दम्भले जुन संशोधन गरिएको छ। निश्चित रूपमा अध्यक्ष महोदय, यहाँ विभिन्न संस्कृतिहरू छन्। मिथिला हाम्रो तराईतिर अवधी संस्कृति, मिथिला संस्कृति, विराट कोचिला संस्कृति, त्यस्तै यता पनि विभिन्न संस्कृतिहरू छन्। हाम्रो संस्कृतिमा चाहिँ जब बुहारी लाइन्छ, सिन्दूर दान हुन्छ, 7 फेरा लिन्छ, त्यसपछि त्यसलाई हामी अर्धाङ्गिनी मान्छौँ, आधा अङ्ग मान्छौँ। तर त्यसमाथि चाहिँ यो प्रहार भएको छ। पहिलेदेखि के बिग्रिया थियो? किन ल्याउनु पर्यो यस्तो संशोधन? के बिग्रिया थियो त्यो चेलीहरू जसले हामी बिहा गरेर ल्याउँछौँ त्यसले के बिगारिया थियो? कोशी, गण्डकी, महाकाली, पञ्चेश्वर जति नदी नाला खोला तिनीहरूले नै बेचेका हुन्। तिनीहरूले नै त्यो राष्ट्रघाती सम्झौता गरेका हुन्। त्यसैले अध्यक्ष महोदय, यहाँ विभिन्न त्यो सरकारले जे गर्यो हाम्रो भावनामाथि, हाम्रो दिलमाथि नै चोट पुर्यायो र बाहिर र भित्र पनि त्यसमा त्यो घाउमा चाहिँ नुन चुक दल्ने काम भइरहेको छ। विभिन्न प्रश्न उठाइन्छ कि यो संविधान विपरीत कसरी भयो? यो सहमति विपरीत कसरी भयो? सरकारले दम्भ कहाँ देखायो? म त्यो प्रश्नहरूलाई प्रश्न पार्न चाहन्छु। संविधानको नागरिकता सम्बन्धी
धारा 11(6) को प्रावधान को पहिलो वाक सारवान कानुनसँग जोडिएको र दोस्रो वाक कार्यविधि र प्रक्रियासँग कि चाहिँ संघीय कानुन बनाएर लिने। त्यो संघीय कानुन राष्ट्रिय सहमति अनुसार 2063 को कानुनमा थियो। त्यो प्रक्रिया हो कसरी लिने, त्यसलाई चाहिँ जबरदस्ती त्यो झिनो मतले 11 जना नोट अफ डिसेन्ट लेखिया छ, त्यसलाई चाहिँ जबरदस्ती गर्यो। त्यसैले र फेरि संविधानले परिकल्पना नै गरेको के भन्छ अस्थायी आवासीय निशा प्रमाणपत्र दिने रे, त्यो संविधानले परिकल्पना नै गरेका छैन। त्यो कसरी दिने? त्यो दिन सक्दैन। कसैले रिट हालिदियो भने चाहिँ त्यो दिन दिँदैन र 7 वर्ष चाहिँ नागरिकता विहीन भएर हाम्रा बुहारीहरू चाहिँ बस्ने, त्यो 7 वर्षभित्र चाहिँ त्यो केही गर्न नपाउने यस्तो। त्यसैले म आग्रह गर्न चाहन्छु सरकारसँग, सत्तापक्षसँग कि त्यसमा पुनर्विचार गरियोस्। मिथिला संस्कृतिमा निश्चित रूपमा मिथिला राज्य जो पहिलेदेखि आजको धेरै पुरानो। अध्यक्ष महोदय, मलाई 1-2 मिनट समय आग्रह, अनुरोध, प्रार्थना जे भन्नुस् 1-2 मिनट समय मलाई बक्सियोस्। मिथिला आजको होइन, त्यो त्रेता युगमा मिथिलासँग अयोध्याका राजा रामको विवाह भएको थियो। त्यो मिथिला अहिले नेपालमा जति छ त्यो भन्दा 2 गुना 2/3 हिन्दुस्तानमा छ। अवध जो जति नेपालमा छ त्यो भन्दा बढी हिन्दुस्तानमा छ। विराट कोचिला जति नेपालमा छ त्यो भन्दा बढी। त्यसैले त्यहाँ मिथिलाको संस्कृति हाम्रो त्यो त्यहाँ पनि छ। म जादव छु, जादव जति नेपालमा छ त्यसको 10 गुना चाहिँ हिन्दुस्तानमा छ। राजपूत जति नेपालमा छ त्यसको 50 गुना चाहिँ हिन्दुस्तानमा छ। हाम्रो शादी विवाह यताउति चाहिँ हुन्छ। कुनै कानुन बनायो भने ठिक छ, नेपालकै लागि बनाएको हो, तर सबभन्दा प्रभावित कहाँ भइरहेको छ? त्यो प्रभाव सबभन्दा बढी कहाँ परिरहेको छ? त्यसैले त्यो हामीले बढी परिरहेको छ। हाम्रो के त्यो 7 वर्षसम्म त्यो बिहा गरेर ल्याएको त्यो त्यसमा त्यो बच्चा कोही भयो भने त्यो अनागरिकको कोखमा पल्ने, त्यो कोख नै अनागरिक भयो। त्यसैले सभामुख महोदय त्यसमा विशेष ध्यान दियोस्। अन्तमा म एउटा माननीय चक्रप्रसाद स्नेही, समय 7 मिनट। यसपछि माननीय परिमला कुमारी। सम्माननीय अध्यक्षज्यू, यति बेला देशभरि नै विभिन्न क्वारेन्टाइनमा स्वास्थ्यको अग्रमोर्चामा रहेर काम गरिरहेका स्वास्थ्यकर्मीप्रति जुन किसिमका घटनाहरू घटिरहेका छन्, यो घटनाहरू खेदजनक छन् र उहाँहरूले उचित किसिमको न्याय पाउन् भनेर म समग्र रूपमा देशभरि नै स्वास्थ्यकर्मीहरूको पक्षमा ध्यान आकर्षण गर्न चाहन्छु। यो 11 गते जब चैत्र 11 गतेबाट नेपालमा बन्दाबन्दी सुरु भयो र योभन्दा पूर्व नै म उदाहरणका निमित्त केही व्यवसायीहरूको मात्र म यता जानकारी गर्न चाहन्छु कि गत वर्षको मङ्सिर पुसदेखि निरन्तर पानी पर्यो। निरन्तर पानीका कारण इटा व्यवसाय गर्ने मान्छेहरूका
इँटाहरू बन्न सकेनन् र त्यसपछि 11 गतेदेखि जब लकडाउन सुरु भयो र यो लकडाउनको समयमा त काम हुने कुनै सुरसारै भएन। यसै गरिकन यो 4 वर्षको बन्दाबन्दी 4 महिनाको बन्दाबन्दीमा सार्वजनिक बस व्यवसायीहरू ठुलो मार्कामा परिरहेका छन्। उहाँहरूले दिने सेवा पनि दिइरहनु पाएका छैनन् र उहाँहरूले आफूले दैनिक चलाउनु पर्ने कारोबारहरू पनि चलाउन यति बेला समस्या परिरहेको छ। यस्तै देशका तमाम पेसा व्यवसाय गर्ने मान्छेहरू एकदम ठुलो मार्कामा यो बन्दाबन्दीका कारण परेका छन् र मैले सरकारलाई आग्रह गर्न चाहेको के मात्र हो भने यो बन्दाबन्दीको समयमा यो किसिमको जटिल परिस्थितिमा बाँचेका व्यवसायीहरू जो छन् यी व्यवसायीहरूले विभिन्न व्यवसायीहरूले बैंक किस्ताका निमित्त, बैंक ब्याजका निमित्त र बैंक बकौताका निमित्त बैंकले दैनिक ताकेता गरिरहेको छ। यसरी बैंकले दैनिक ताकेता गर्ने उहाँहरूका पेसा व्यवसायहरू केही पनि नचल्ने यो किसिमको विषम परिस्थिति भएको हुँदा यी व्यवसायहरू यति बेला देशमा छटपटाइरहेका छन्। यसरी व्यवसायीहरूप्रति यो ठुलो किसिमको आपत्ति आइपरेको हुँदा नेपाल सरकारले तत्तत बैंकहरूलाई अनुदान उपलब्ध गराएर उहाँहरूले कमसे कम यो ब्याज व्यवसायीहरूको बैंकले लिएको जो ब्याज छ यो ब्याज मिनाहाका निमित्त के पहल गर्न सक्छ नेपाल सरकारले तत्काल त्यो पहल गरिकन र यो विभिन्न किसिमका व्यवसायमा रहेका व्यवसायी कर्मीहरूको यो जटिल परिस्थितिलाई कसरी सम्बोधन गर्न सकिन्छ म नेपाल सरकारको सदनबाट र अध्यक्ष मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। यति बेला देशभरि नै विभिन्न पेसा व्यवसायमा रहेका मान्छेहरू यति बेला ठुलो विपत्तिमा परिरहेका छन्। यो विपत्तिमा परिरहेको बेला एकातिर नेपाल सरकारले कर चुक्ताको निमित्त ताकेता गर्छ, एकतिर बैंकहरूले ब्याज र किस्ताको ताकेता गर्दैछन् भने अर्कोतिर यही बाँझिएको अदालतले लकडाउन खुलेको 1 महिना पछि मात्र यो कर तिर्ने कुराहरू, बैंक किस्ता तिर्ने कुराहरू र बैंक ब्याज बुझाउने कुराहरू 1 महिना पछि मात्र लकडाउन खुलेको 1 महिना पछि मात्र गर्नु भनेर सरकारलाई अदालतले आदेश गर्छ। आदेश र सरकारको गतिविधि र बैंकको गतिविधि एक आपसमा बाँझिएको छ र यति बेला व्यवसायमा रहेका तमाम नेपालका तमाम व्यवसायमा रहेका व्यवसायी कर्मीहरू उहाँले चिच्चाउनु बाहेक, उहाँले रुनु कराउनु बाहेक कुनै विकल्प उहाँहरूसित छैन। त्यसो भएको हुनाले म अध्यक्ष मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु कि यस्ता बैंकहरूबाट लिएका ऋणीहरूले जो कर्जा छ यी ऋणीहरूका कर्जाका निमित्त कर्जा चुक्ताको कुरा मैले गरेन, यिनी ऋणीहरूका ब्याज मिनाहाको कुरा, ब्याज मिनाहा नेपाल सरकारले सम्बन्धित बैंकलाई अनुदान प्रदान गरेर सम्भव हुन्छ या बैंकसित सम्बन्धित मन्त्रालयले बसेर छलफल गरेर कुन माध्यमबाट यी नेपालमा रहेका तमाम व्यवसायमा रहेका व्यवसायी कर्मीहरूको जो चिचाहट छ, जो रोदन छ, जो उहाँहरूले दैनिक उहाँलाई बस्न र उठ्न सम्भव भइरहेको छैन, यतातिर म अध्यक्ष मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। यति बेला सुदूरपश्चिममा यो महामारी कोरोनाको महामारीले अत्याधिक रूपमा चाप लिइरहेको छ र त्यो पीसीआरबाट पनि पोजिटिभ प्रमाणित भइसकेकाहरूलाई तपाईँ घरमा सेफ क्वारेन्टाइनमा बसेर तपाईँ रहनुहोस् भनेर अहिले त्यो क्वारेन्टाइनबाट
आइसोलेसनबाट मान्छेहरूलाई छोड्ने, घर पठाउने काम भइरहेको छ। अब सरकारले यति ठुलो लगानी गर्ने आइसोलेसनको व्यवस्थाका निमित्त र संक्रमितहरूको निमित्त नेपाल सरकारले ठुलो लगानी गर्ने, तर स्थानीय तहले त्यसरी पठाउने जो सुपमा चलिरहेको छ, यसप्रति पनि नेपाल सरकारको सम्बन्धित मन्त्रालयको अध्यक्ष मार्फत ध्यान आकर्षण गराउँदै आफ्ना भनाइहरूबाट बिदा हुन्छु। हवस्, धन्यवाद। माननीय परिमला कुमारी, समय 7 मिनट। यसपछि माननीय तारादेवी भट्ट। सम्माननीय अध्यक्ष महोदय, प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले प्रतिनिधि सभामा पेश गरेको नागरिकता सम्बन्धी विधेयकमा नेपाली पुरुषसँग विवाह गरी आउने विदेशी महिलालाई 7 वर्षपछि मात्र वैवाहिक अङ्गीकृत नागरिकता दिने साम्प्रदायिक र विभेदकारी निर्णय गरेको हुँदा जनता समाजवादी पार्टी नेपालले घोर आपत्ति प्रकट गरेको छ। यो ऐन मुख्यतः मधेसी समुदायप्रति लक्षित गरिएको भए तापनि यसले लैङ्गिक र जातीय विभेदलाई नै निरन्तरता दिएको छ। यो कानुन बनेपछि मूलतः नेपाली र भारतीय जनताबीच युगदेखि कायम रहेको सामाजिक, सांस्कृतिक र पारिवारिक सम्बन्ध भत्काउने र नकारात्मक असर पार्ने नै छ। विगतमा प्राप्त रहेको सुविधा, सेवा र अवसरलाई खोज्ने ठुलो षड्यन्त्र भएको छ। विक्रम सम्वत 2009 पछि सबभन्दा बढी मधेस विरोधी नागरिकता सम्बन्धी कानुन अहिलेको सरकारले ल्याएको हो। कतिपय महिला अधिकार कर्मीज्यूहरू एवं विज्ञज्यूहरूले न्यायको सिद्धान्तमा आधारित प्रश्न उठाउनु भएको छ। 7 वर्षे प्रावधान किन? समानताको नारा लगाउने सरकारले विदेशी ज्वाइँको सवालमा मौन किन? सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि विक्रम सम्वत 2063 सालको अन्तरिम संविधान अनुसार किन अहिले नागरिकता सम्बन्धी सङ्घीय कानुन बनेन? नेपालको नागरिकता वितरण थालेको दिनदेखि अहिलेसम्म वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्ने महिलाको सङ्ख्या लगभग 3 लाख रहेको कुरा गृह मन्त्रालयले तथ्याङ्क देखाएको अवस्था छ। जसमध्ये यो लामो अवधिमा कतिको मृत्यु भयो, कति नेपालबाट गइसके भन्ने तथ्याङ्क छैन। नेपालबाट भारतको सेवा सुविधा लिनेको सङ्ख्या लगभग 50 देखि 55 लाख छन्। यसै तथ्याङ्कलाई आधार मान्दा हाम्रो देश कसरी फिजी बन्ने भयो? अहिलेको 21औं शताब्दीमा समलैङ्गिक समानताको आवाज उठिरहेको बेला लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूलाई पनि नागरिकता दिनुपर्ने ठाउँमा महिला र पुरुषको बीचमा कुनै किसिमको भेदभाव नहुनुपर्ने, महिलालाई कुनै किसिमको राजनीतिक अधिकार नदिई मताधिकारबाट पनि वञ्चित गर्नु, 7 वर्षसम्म गैर नागरिक बनाएर राख्नु, अहिलेको मोडर्न साइन्टिफिक युगमा एउटा सङ्कीर्ण दायरामा मुलुकलाई फसाएर यो सरकारले निरङ्कुशता प्रदर्शन गर्न लागेको छ। अहिलेको नेपालको संविधानमा वंशज नागरिकता मात्र राष्ट्रपति, प्रधानमन्त्री लगायत 13 उच्च संवैधानिक पदमा नियुक्त हुन पाउने धारा 289 को उपधारा 1 ले निषेध गरेकै छ। किन हतारिनु पर्यो? भारतले नेपालको जग्गा अतिक्रमण गर्ने गरेको कुरा चलिरहेको बेला चीनले पनि नेपालको 7 जिल्ला नै कब्जा गरेको कुरा कान्तिपुरले सार्वजनिक गरेको छ। यो के कति सत्य हो? परराष्ट्र मन्त्रालय किन मौन छ? सदनलाई जानकारी हुनु पर्यो कि परेन? नस्लवादी चिन्तन राख्नेहरूले अल्पमतमा पर्ने डर भएकै कारण विदेशी बुहारीको मताधिकार र लोकसेवा आयोग दिने अधिकार समेत खोजेको छ। विक्रम सम्वत 2072 को संविधानको धारा 11 को उपधारा 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएको विदेशी महिलाले चाहेमा कानुन बमोजिम अङ्गीकृत नागरिकता लिन सक्ने व्यवस्था हुँदाहुँदै मधेसीलाई राजनीतिक रूपले कमजोर पार्ने रणनीति यो सरकारले लिएको हो।
संविधानमा समयावधि छैन, ऐनमा किन तोक्नु पर्यो? मधेसी मोर्चासँग काङ्ग्रेस, तत्कालीन एमाले र तत्कालीन माओवादीले गरेको वैवाहिक अङ्गीकृत नागरिकता दिने सहमति किन अहिलेको सरकारले तोड्न चाहन्छ? मधेसीहरूका लागि नागरिकता सम्बन्धी कानुन भविष्यमा झन कडा हुने, विज्ञहरूको भविष्यवाणी सत्य हुने सम्भावना बढेको छ। मुलुक गोत्र वंश त्यागेर विदेशी महिला नेपाली पुरुषसँग बिहे गरेपछि पनि गैर नागरिक भएर नेपालमा बस्दा ऊ कहाँको नागरिक हुन्छ? भारतकै अभ्यास अनुसार 7 वर्षको समयावधि तोकेको हो भने भारतको नागरिकसँग विवाह गर्ने विदेशी महिलाले राजनैतिक अधिकार पनि रासन कार्ड र आधार कार्ड पाउनु बित्तिकै प्राप्त गर्छ। हाम्रो सरकारले दिन लागेको स्थायी आवासीय अनुमति पत्रले त मतदान गर्ने र लोकसेवा आयोग दिने अधिकार पनि खोसेको छ। यस्तो अन्याय किन? वैवाहिक अङ्गीकृत नागरिकता लिने विदेशी महिलाहरूले हजारौं वर्षको सम्बन्धलाई कहाँ कमजोर बनाएको छ? कुमाऊ, गढवाल, नैनीताल, आसाम, कन्याकुञ्जबाट आउनेहरू वर्षौंदेखि नेपालको अर्थतन्त्र, राजनैतिक सत्ता शक्ति र ब्युरोक्रेसी कब्जा गरेर बसेका छन्। भारततिर लम्पसार पर्ने यी राष्ट्रवादीहरूले नेपालको प्राकृतिक स्रोतहरूको राष्ट्रघाती सम्झौता गरेका छन्। मधेसीलाई गोली ठोकेर ल्याउने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई किन संशोधन गर्नु पर्यो? गम्भीरता र कूटनीतिक चातुर्यता नभएको सरकारले भूमि फिर्ता ल्याउन सक्छ भन्ने कुरामा नेपाली जनता कसरी विश्वस्त हुने? सरकारको नागरिकता सम्बन्धी अहिलेको कदमले विदेशबाट विवाह गरी आउने महिलाले अझ बढी लैङ्गिक हिंसा, विभेद, अन्याय र असमानता भोग्नु पर्नेछ, जसबाट राज्यविहीनताको स्थिति सृजना भई राष्ट्र एकताको भावनालाई पनि कमजोर पार्नेछ। तसर्थ वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमा पहिलाकै संविधानहरू र नागरिकता ऐनमा भएका व्यवस्था नै उपयुक्त छ भन्दै नेपाल सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद। माननीय तारादेवी भट्ट, समय 7 मिनट। यसपछि माननीय डाक्टर बिमला राई पौड्याल। सम्माननीय अध्यक्ष महोदय, गरिबीको अन्त्य, भोकमरीबाट उन्मुक्ति, स्वस्थ जीवन, समावेशी र गुणात्मक शिक्षा, लैङ्गिक समानता, सरसफाई, दिगो ऊर्जा, मर्यादित रोजगारी, उत्पादन र उपभोगको ढाँचामा सन्तुलन सुदृढ र सबल पूर्वाधार, असमानताको अन्त्य, जलवायु परिवर्तनको प्रभावसँग सामना गर्न सक्ने सामर्थ्य, वातावरणीय संरक्षण, सुशासन, मैत्री, सार्वजनिक निकाय र दिगो विकास हाम्रा मूल अवयव र विश्वव्यापी सर्वमान्य मान्यता हुन् भन्ने स्मरण गराउन चाहन्छु। हाल विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को जोखिम र प्रभावले गर्दा विकासलाई वर्तमान परिप्रेक्ष्यमा पुनर्गति दिनु आवश्यक छ। अहिले विकासका बहुआयामिक अवस्थाको सर्वेक्षण र कार्यगत एकता, विकासको ढाँचामा रूपान्तरण एवं प्राथमिकीकरणबाट हाम्रा माथिका लक्ष्यहरू कार्यान्वयन गर्न सकिने हाम्रो ठहर छ। बजेटसँगै हाम्रो लक्ष्यहरू कार्यान्वयनमा सहयोग पुर्याउन सुशासनको प्रवर्धन, सबै सरोकारवालाहरूसँग छलफल, अवस्था हेरी स्थलगत अनुगमन, प्रदेश र स्थानीय निकायसँग नियमित छलफल अन्तर्क्रिया गर्नुका साथै विषयगत सबै मन्त्रालयहरूको नीति कार्यक्रम, स्रोत परिचालन र आशातीत उपलब्धिहरू हासिल गरिनुपर्ने यथाशीघ्र पहल कदमी यस सम्मानित सदनको ध्यानाकर्षण गराउन चाहन्छु। यसको साथै विकास कार्यान्वयनको सवालमा सङ्घ, प्रदेश र स्थानीय तह बीचको समन्वय अत्यन्त महत्त्वपूर्ण व आइपरेको समस्या तथा चुनौतीहरूको सामना गर्दै अवसरको उपयोगको लागि साझा भूमिका र ऐक्यबद्धता खोजिनुपर्ने आजको अपरिहार्य आवश्यकता भएको छ। सङ्घ आफ्नै ढङ्गले हिँड्ने, प्रदेश आफ्नै ढङ्गले हिँड्ने, स्थानीय तह आफ्नै तरिकाले हिँड्ने र समन्वय एवं सामञ्जस्यता मिल्ने होइन भने हामी कुनै पनि गन्तव्यमा पुग्न सक्दैनौँ भन्ने निश्चित छ। यसको नेतृत्व सङ्घीय सरकारले लिनुपर्दछ र जनतालाई उच्च केन्द्रमा राख्दै अघि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो र सरकारसँग यसको लागि माग पनि गर्दछु। यसको लागि नियमित पैरवी, समन्वय
अनुगमन, परिप्रेक्षण, निर्देशन, छलफल र दिशानिर्देश गर्ने गतिविधिलाई सबलीकरण गर्नु सान्दर्भिक देखिन्छ। सम्माननीय अध्यक्ष महोदय, नेपालमा राजनीतिक सङ्क्रमणकालको अन्त्य भई अहिले मुलुक आर्थिक सामाजिक रूपान्तरणमा जुट्नुपर्ने बेला हो। हाम्रो मानव विकासको सूचकाङ्कमा पनि पछि परेका तथा बहुआयामिक गरिबीको हिस्सा बढी भएका जिल्लाहरूमा सुशासन र भौतिक निर्माण पक्ष एकदमै कमजोर रहेका छन्। त्यसै पनि हाम्रो एकदमै सीमित साधन स्रोत भएको देश, त्यसमा पनि तथ्याङ्क विभागका तथ्याङ्कहरू र योजना आयोगका प्रदेशै पछि गरिएका स्तरीकृत डाटाहरू नकेलाइकनै हाम्रो योजनाहरू पहुँचमा आधारित भएर बन्छन् र स्वीकृत हुन्छन्। तथ्यहरू केलाउन थाल्ने हो भने कता पुग्छ कता। राष्ट्रिय गौरवका आयोजनाको प्रगति त्यति सन्तोषजनक छैन र कतिपय आयोजनाहरूको स्टेटस शून्य छ। सम्माननीय अध्यक्ष महोदय, चुरे क्षेत्रको दोहनबाट बाढी, टुबान, नदी सतहको वृद्धि, भूमिगत पानीको सतह घटेको अवस्था, ऋतु चक्रमा उतार चढाव र जलवायु परिवर्तनको कारण आर्थिक, सामाजिक, प्राकृतिक र हाम्रो समग्र जीवनमा नकारात्मक असर परेको छ। त्यसैले विकासको बहुआयामिक पक्ष र जनजीवनमा परेका प्रभाव समेतलाई मध्यनजर गरी चुरे संरक्षण कार्यक्रमलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन वाञ्छनीय देखिएकोले त्यसतर्फ सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसै प्रकारले क्रसर उद्योगबाट पर्न जाने वातावरणीय असर र क्षतितर्फ सरकारको बेलैमा ध्यान जानु जरुरी छ। यसको साथै जलवायु परिवर्तनमा नेपालको भूमिका नगण्य भए पनि यसको अत्यधिक प्रभावित हुने मुलुकको सूचीमा हामी पर्छौँ। यसले गर्दा कृषि, जलस्रोत, वन, जैविक विविधता, स्वास्थ्य, पर्यटन, ऊर्जा, सिँचाइ, बसोबास र पूर्वाधारमा प्रतिकूल प्रभाव परेको छ। यही कारणले गर्दा तापक्रम वृद्धि भई हिमालयको हिउँ पग्लने अवस्था, उपल्लो भूभाग मरुभूमिकरण हुँदै गएको र पानीको स्रोतहरू सुक्ने समस्याहरूको लागि हाम्रा नीतिगत कुराहरूको सुधारको मार्ग पहिचान गर्नुपर्ने र यी विषयमा सरकार संवेदनशील हुनुपर्छ र यसको उच्चस्तरीय अनुगमन गरिनुपर्नेतर्फ सदन मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। र जलवायु परिवर्तनको विषयमा तीनवटै तहको सरकारबीच कार्यगत एकताको अपिल गर्दछु। सम्माननीय अध्यक्ष महोदय, अब म अहिलेको समसामयिक जनस्वास्थ्यको विषयमा केही कुरा राख्न अनुमति चाहन्छु। स्वास्थ्य मन्त्रालयले पठाएको PCR किट रिएजेन्ट वीरगञ्जको नारायणी अस्पतालमा कामै नलाग्ने अवस्था भएर त्यहाँ काम ठप्प भएको तर्फ सरकारको ध्यानाकर्षण गराउँदछु। सरकारले पठाएका PCR किट र त्यहाँ भएको मसिन मिल्दैन र त्यहाँबाट हजारौं स्वाब टेकुको प्रयोगशालामा पठाइएको समाचार आएको छ। अघिल्लो पटकका किटहरू मिले पनि यस पटक किनेका किटहरूले कामै गरेन भन्ने कुरा आएको छ। यो के भएको हो? त्यस्तै मकवानपुरमा पनि पहिलेको भन्दा अहिलेको किटको गुणस्तर त्यति राम्रो नभएको कुरा आएको छ। कतै यसमा ठुलै अनियमितता भएको त छैन भन्ने प्रश्न उठिरहेको छ। त्यसैले त्यसतर्फ सम्बन्धित सबै सरकारवालाहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, मलाई अलिकति टाइम नपुग्यो भने थपिदिनु होला। अर्को सन्दर्भ छ, चीनतर्फ 7 जिल्लामा विभिन्न ठाउँमा सीमा अतिक्रमण भएका समाचारहरू आइरहेका छन्। राष्ट्रियताको सवालमा हामीले कसैको जमिन लिनु पनि हुँदैन र 1 इन्च जमिन छोड्नु पनि हुँदैन। म सरकारसँग यसको वास्तविक तथ्य पहिचान गरी कूटनीतिक पहल मार्फत समस्याको समाधान गर्न माग गर्दछु। हाम्रो लागि भारत र चीन दुवै मित्र राष्ट्र हुन्। भारतसँग सदियौँदेखिको बहुसांस्कृतिक सम्बन्ध छ, जसलाई जोगाउन हाम्रो दीर्घकालीन हितमा हुन्छ भने चीन पनि हामीलाई सहयोग गर्ने मित्र राष्ट्र हो। त्यसैले हाम्रो भूमि कुनै पनि देश विरुद्ध प्रयोग हुँदैन भन्ने कुरा सुनिश्चित र दुवै देशलाई ढुक्क पार्न पनि सक्नु हाम्रो सफल कूटनीतिक हुनेछ भन्ने मेरो बुझाइ छ। सरकारले यसमा व्यापक पहल गर्नुपर्छ र हाम्रो देश बुद्ध जन्मिएको देश भएकोले क्षेत्रीय शान्तिको लागि पनि हाम्रो पहल हुनुपर्दछ।
अन्तमा सिमानाका मित्र राष्ट्रहरूसँगको सौहार्दपूर्ण सम्बन्ध र क्षेत्रीय शान्तिको लागि कूटनीतिक पहल गर्न सरकारको ध्यानाकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल। माननीय डाक्टर विमला राई पौड्याल, समय 7 मिनट। सम्माननीय अध्यक्षज्यू, मलाई बाबुआमा पछाडि सबैभन्दा बढी सम्मान गर्ने व्यक्तित्व भनेको शिक्षकहरू हुन् जस्तो लाग्छ। किनभने मैले मेरा बाबुआमाबाट जे सिकेँ र जुन अवस्थामा छु त्यसमा त्योभन्दा बढी नै योगदान शिक्षकहरूले दिनुभएको छ, विशेष गरिकन विद्यालय शिक्षकहरूले। कुनै पनि देश प्रगति गर्नुभन्दा त्यो प्रगतिको बाटोमा जाँदाखेरि सबैभन्दा बढी योगदान त्यहाँका नागरिकहरूले गर्छन् र त्यो नागरिकहरूलाई देश विकासको लागि योगदान गर्न सक्षम बनाउने थलो भनेको विद्यालय हो। र अब्बल मान्छेहरू जब शिक्षक हुन्छन् अनि विद्यार्थी पनि अब्बल हुन्छन् र तिनीहरू नै सबल नागरिक बन्छन्। त्यसले गर्दा शिक्षकको अभिभारा कति छ र शिक्षक कति मान्यवर हुन् भन्ने कुरा मैले यहाँ यो सम्मानित सदनमा एक्सप्लेन गरिराख्नु पर्दैन। अहिले देशमा, हाम्रो देशमा सार्वजनिक, निजी र सामुदायिक खालका विद्यालयहरू छन् र त्यहाँ थुप्रै शिक्षकहरूले विद्यार्थीहरूलाई पढाइराख्नु भएको छ। अहिले यो बन्दाबन्दीको कारणले विशेष गरिकन निजी क्षेत्रका शिक्षकहरूमा ठुलो अप्ठ्यारो परेको छ। हिजो मात्रै एकजना शिक्षकको मलाई एउटा नोट आयो र नोटमा के भनियो भने चैतदेखि तलब थापिएको छैन, चैत, वैशाख, जेठ त छुट्टी नै भयो, तलब थाप्न पाइएन नै। अनि त्यसपछि असार 1 गतेबाट अनलाइन पढाउने भनियो, अनलाइन पनि पढाउन सुरु गरियो। अनलाइनको नाममा पैसा लिन पाउँदैनस् भनेर फेरि विद्यार्थी सङ्गठनहरूले पनि भन्दैछन्। अब कसो गरेर जीवन धान्ने, आफ्ना परिवार, आफ्ना बालबच्चालाई कसरी हुर्काउने, कसरी खुवाउने, के खाएर बाँच्ने र भोलि विद्यालय खुल्दा त्यो शिक्षक बाँच्नुपर्छ कि पर्दैन, त्यो स्कुल रहन सक्छ कि सक्दैन, यस्ता थुप्रै कुराहरू आए नोटिसमा। अनि यो एउटा प्रतिनिधि पात्र मात्रै रहेछ। अहिले हेर्दाखेरि नेपालमा हाम्रो 1 कक्षादेखि प्री स्कुलदेखि 12 कक्षासम्मको विद्यालयहरूको अवस्था हेर्दाखेरि निजी क्षेत्रका 10,000 जति विद्यालय र त्यसमा कार्यरत करिब 2 लाख जति शिक्षक र कर्मचारीहरूको समस्या रहेछ। यो हामीले, नेपाल सरकारले उद्योग धन्दाहरूलाई पुनरुत्थान गर्नको लागि भनेर पुनरुत्थानका थुप्रै राहतका प्याकेजहरू ल्याएका छौँ। पर्यटन सेवालाई पुनरुत्थान गर्ने भनेर त्यहाँ पनि राहतका प्याकेजहरू देखिएका छन्। शिक्षा, विशेष गरिकन सेवा क्षेत्र शिक्षकहरूलाई कसरी बचाउने र यो मर्यादित पेसालाई कसरी मर्यादित बनाइरहन दिने भन्ने चाहिँ अलिकति कम सोच भएको कुरा देखिन्छ, नीतिमा पनि, बजेटमा पनि, कार्यक्रममा पनि। मलाई के लाग्छ भने निजी विद्यालयहरू सबै एकै खालका हुँदैनन्। कतिले हिजो राम्रैसँग नाफा कमाएका छन्, नाफा कमाएका निजी विद्यालयहरूले अहिले आपद परेको बेलामा आफ्ना कर्मचारी, आफ्ना चाहिँ नियमित खर्चहरू, घर भाडाहरू धान्नको लागि र आफ्ना स्टाफहरूलाई, आफ्ना शिक्षकहरूलाई तलब दिन सक्लान्। तर कतिपय निजी विद्यालयहरू एकदमै आय व्यय उस्तै रहने गरिकन सञ्चालित अवस्थामा थिए र छन् पनि। त्यो भएर नेपाल सरकारले वर्गीकरण गरेर, स्थानीय तहको समन्वयमा वर्गीकरण गरेर केही न केही राहत प्याकेज, विशेष गरिकन मेबी अब लो इन्ट्रेस्ट रेटमा चाहिँ हाम्रो लोन पनि दिन मिल्छ होला, कम ब्याजमा, होइन? कसरी हुन्छ एउटा नीति बनाएर यो अवस्थालाई सम्बोधन गरिनुपर्छ जस्तो मलाई लाग्छ। शिक्षकहरू बाँच्न सकेनन् भने विद्यार्थी बाँच्दैनन्, उनीहरूको पढाइ बाँच्दैन। अनि त्यो नबाँचेपछि यो देश पनि कसरी समृद्ध बन्छ त्यतातिर ध्यान दिनुपर्छ। यो अप्ठ्यारो अवस्था हो, सरकारले सबैलाई राहत उत्तिकै तरिकाले दिन नसक्ला, तर केही न केही गृह कार्य गरेर त्यो शिक्षकहरूलाई वर्गीकरण, विद्यालयलाई वर्गीकरण गरेर कसले सक्ने कसले नसक्ने त्यसरी चाहिँ एउटा राहत प्याकेजको व्यवस्था गरिनुपर्छ जस्तो मलाई लाग्छ। र मैले यो सम्बन्धित मन्त्रालय, विशेष गरिकन शिक्षा मन्त्रालय र अर्थ मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु सम्माननीय अध्यक्षज्यू मार्फत। यो सँगसँगै कसरी पढाउने, अब कसरी जाने हामी अगाडि भन्ने विषयमा नेपाल सरकारले कार्यविधिहरू बनाइरहेको छ। मलाई के लाग्छ भने स्थानीय तहलाई, यो स्थानीय तह भनेको चाहिँ धेरै क्षेत्रहरूमा इनोभेसन्सका सेन्टरहरू भएका छन्, नयाँ नयाँ तरिकाहरू अपनाउने र नयाँ नयाँ तरिकाबाट सिक्दै सिकाउँदै अगाडि बढ्ने सेन्टरहरू भएका छन्। त्यसले गर्दा एउटा एकदम जेनेरिक खालको एउटा मापदण्ड बनाएर
फ्रेमवर्क बनाएर त्यसपछि कसरी पढाउने भन्ने कुरा स्थानीय तहलाई नै दिँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जुन गाउँ सुरक्षित छ, जुन गाउँमा आवत जावत बाहिरबाट छैन, कोरोना देखिएको छैन, सानो ठाउँमा कन्सन्ट्रेट भएर विद्यार्थीहरू पढ्न सक्छन्, त्यो ठाउँमा किन नपढाउने? हामी सबैलाई अनलाइनै लैजाउँ, सबैलाई रेडियोबाटै पढाउँ भनेर किन भन्दैछौँ? एउटा रेगुलेटरी फ्रेमवर्क बनाएर स्थानीय तहलाई यो चुज गर्नको लागि पनि दिनुपर्छ। शैक्षिक विधि कस्तो हुन्छ भनेर त्यहीँको स्थानीय सरकारले नै व्यवस्था गरोस्, निर्णय गरोस् भनेर त्यस्तो खालको फ्रेमवर्क बनाउन पनि जरुरी छ भनेर म शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, म अब अर्को एउटा विषय, यो भनेको घरभित्रको विषय। मैले बारम्बार यो सदनमा घरभित्रका विषयहरू उठाउँदै आएको छु। आज पनि म एउटा घरभित्रकै विषय उठाउन चाहन्छु। 1 हप्ता जति भयो होला, पत्रिकाहरूले व्यापक रूपमा लेखे बन्दाबन्दीको समयमा सांसदले बैठक भत्ता पाए, यातायात भत्ता पाए। अनि त्यसपछि फेरि पत्रकारहरूले मसँग पनि सोध्नुभयो, तपाईँहरूमध्ये थुप्रै यहाँ सांसदहरूलाई पनि सोध्नुभएको छ र भन्नु पनि हुन्छ, फेरि गाडीको व्यवस्था गर्दाखेरि पनि सांसदहरूले यातायात भत्ता पाए। मैले 1-2 जना पत्रकारहरूलाई सोधेँ, हामीले त पाएको छैन। यातायात भत्ता बैठक नभएको दिन कुनै पनि सांसदले पाउँदैन। अनि जतिवटा बैठक भए पनि एउटा मात्रै यातायात भत्ता दिने हो, त्यो पनि आफूले गाडी व्यवस्था गरेर आउनेहरूलाई। अनि गाडी व्यवस्था हुँदाखेरि कसले दिन्छ यातायात भत्ता? कहाँबाट पाउनुभयो यो इन्फर्मेसन? उहाँहरूले भन्नुहुन्छ कर्मचारीबाट पाएको। मेरो प्रश्न छ संसद सचिवालयमा, सांसदलाई थाहा हुँदैन तपाईँहरूले कुन कुन पैसा कति कति कसरी जम्मा गर्नुहुन्छ भन्ने कुरा त्यहाँ सांसदकोमा? यदि यो वैधानिक होइन, दिन मिल्दैन र गाडी दिएको सांसदलाई यदि यातायात व्यवस्था दिन मिल्दैन भनेदेखि किन पठाएको ब्याङ्कमा? अनि मिल्दैन भने पठाएको भने किन पठाएको? पठाएको छैन भनेदेखि फेरि के को हल्ला हो? अनि कसरी पत्रकारहरूले लेख्छन् कर्मचारीले भने भनेर? यो कुरा, यो सांसदहरूको हुर्मत लिने काम र सांसदहरूको जनताप्रतिको विश्वास, जनताले सांसदलाई गर्ने विश्वासलाई विश्वासघात गराउने काम, दूरी बढाउने काम नगरौँ। जे कुरा मिल्दैन, जुन कुरा अवैधानिक छ, जुन कुरा नीतिमा मिल्दैन, त्यो काम कर्मचारीले पनि नगरून् र नभएको कुरा हल्ला फिजाउने काम पनि नगरून् भनेर म सम्माननीय अध्यक्षज्यू मार्फत यहाँ रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म राष्ट्रिय सभाका सचिव राजेन्द्र फैयाललाई नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 र सङ्घ प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयक 2075 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशहरूको जानकारी सभा समक्ष गराउन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभामा उत्पत्ति भई सभाको मिति 2075 चैत 4 गतेको बैठकबाट नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 र मिति 2076 माघ 6 गतेको बैठकबाट सङ्घ प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयक 2075 पारित गरी सन्देशसहित प्रतिनिधि सभामा पठाइएकोमा प्रतिनिधि सभाको मिति 2077 असार 9 गतेको बैठकबाट उल्लेखित विधेयकहरूलाई सम्बन्धित समितिका प्रतिवेदनहरूमा उल्लेखित संशोधनहरूसहित छुट्टा-छुट्टै पारित भएका सन्देशहरू प्राप्त भएको बेहोरा सभा समक्ष जानकारी गराउँछु। धन्यवाद। माननीय सदस्यहरू, अब अर्को बैठक 2077 असार 15 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।